नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव पाउँदै छ भनेर सरकारले वृद्धभत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाउँदै यस्तो बताए। नेपाल राष्ट्र बैङ्कले चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्यो। चौतर्फी दबावका बीच सार्वजनिक भएको मौद्रिक नीतिप्रति शेयर लगानीकर्ता र उद्योगीहरूले भने मिश्रित प्रतिक्रिया दिए। सल्लाईमा एक महिला हत्या आरोप पाउनका श्रीमती सहित तीनजना पक्राउ, यसरी हत्या गरेको पुष्टि भेटियो। गृहमन्त्री बालकृष्ण खालले नागरिकता विधेयक पास गर्न सिङ्गो सदन सहमत हुने विश्वास गर्दै यस्तो बताए। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि संशोधनकर्ताले राखेका प्रश्नको जवाब दिँदै मन्त्री खालले यस्तो बताए। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले वैवाहिक सम्बन्धका आधारमा अङ्कित नागरिकता पाउने व्यवस्था विगतकै निरन्तरमा बमोजिम नयाँ विधेयकमा गरिएको बताउँदै यस्तो बताए। प्रदेश एकको नामकरण सहमति जुटाउन बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गियो। सभामुख प्रदीप कुमार भण्डारीले बोलाएको बैठक सहमतिमा पुग्न नसके पनि सकारात्मक वातावरण बनेको नेताहरूले बताए। नेपाल प्रहरीका 32 जना प्रहरी वरिष्ठ उपरीक्षक एसपीको पदस्थापना भयो। शुक्रबार गृहस्तरीय बैठकको निर्णयअनुसार 32 जना एसपीको पदस्थापना गरिएको प्रहरी प्रधान कार्यालयका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गैर आवासीय नेपालीहरूलाई पूर्ण अधिकार सहितको नागरिकता दिने पक्षमा आफू रहेको बताए। शुक्रबार नयाँ बनेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीसँग लचित गर्दै यस्तो प्रतिक्रिया दिए। माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा सार्वजनिक गर्न ढिलाइ भएको, राष्ट्रिय परीक्षा बोर्डले असार अन्तिम हप्ता नतिजा सार्वजनिक गर्ने बताए पनि साउन पहिलो हप्तासम्म नतिजा दिने बताए। अब यही 10 गते आउने प्रदेशको नामकरणको बस चलिरहेको बेला नेकपा माओवादी केन्द्रको एकल पहिचानको मुद्दाबाट व्यापक भएको र सुनसरीको इटहरी आज बसेको माओवादी केन्द्रको प्रदेश एकको समिति बैठकले एकल पहिचान किराँत लिम्बू कोचिलाबाट व्यापक हुँदै बहुपहिचान कोशी किराँतमा जाने निर्णय गरे। यस्तो भयो बैठक। अभिनेता पल्सा बारे आयो निकै खुसीको खबर। अभिनेता पल्सा आज छुट्ने, कतिलाई धरोटीमा छुट्दैछन् त यस विषयमा पुरा जानकारी। प्रधान सेनापति प्रभुराम शर्मा भोलि शनिबार अस्ट्रेलिया भ्रमण जाने। साउन 9 गतेदेखि 11 गतेसम्म सिडनीमा आयोजना हुने सुरक्षा सम्मेलनमा सहभागी हुन अस्ट्रेलिया जान लागेको बताए। बर्दियामा बुधबार राति एक किशोरीमाथि सामूहिक बलात्कार भएको बताउँदै प्रहरीले पक्राउ गर्यो। र विराटनगर भन्सारबाट 1 वर्षको अवधिमा करिब 57 लाख सुपारी आयात भयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माच। देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लाग विषयवस्तुतर्फ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव आउँदै भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्षको उमेर हद बनाएको आरोप लगाउँदै आएका छन्। आज शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानको काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्षले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राखेको बताएका छन् अनि अन्य कुनै कारण नभएको बताउँदै आएका छन् उनले यस सम्बन्धमा। त्यसबाहेक अन्य कुनै लजिक छ भनी सरकारलाई प्रश्न समेत गरेको बताएका छन्। उनले भनेका छन् अहिले 70 बाट 68 बनाउनुको इज द्यार एनी लजिक, चुनाव आउँदैछ भन्ने बाहेक अन्य केही छैन भन्दै बताएका छन्। अध्यक्ष ओलीले काङ्ग्रेस नेतृत्वको विगतका सरकारप्रति सङ्केत गर्दै देशको उद्योगभन्दा निजी क्षेत्रलाई करोडौँको मूल्यमा बेचेर देशलाई
कलङ्कामा बनाएको पनि आरोप लगाएका छन्। उनले आफ्नो नेतृत्वको अघिल्लो सरकारले निजी क्षेत्रलाई साथ लिएर कृषि क्षेत्रको उत्पादन वृद्धि र राष्ट्रिय उद्योगहरूको प्रबन्धनलाई बढुवा गर्ने नीतिको दबाब लिएका छन्। ओलीले आफ्नो नेतृत्वको अघिल्लो सरकारले देशको समृद्धिका लागि स्पष्ट बाटो लिएको स्मरण गर्न पनि विज्ञहरूले आग्रह गर्दै आएको ओलीले बताउँदै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद गगन थापाले वैवाहिक सम्बन्धका आधारमा अङ्कित नागरिकता पाउने व्यवस्था विगतकै निरन्तरता बमोजिम नयाँ विधेयकमा गरिएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै नेता थापाले कुनै पनि नागरिकताको अवसरबाट वञ्चित हुन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले वैवाहिक सम्बन्धका आधारमा अङ्कित नागरिकता पाउने व्यवस्था विगतकै निरन्तरमा बमोजिम नयाँ विधेयकमा गरिएको बताएका थिए। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै नेता थापाले कुनै पनि नागरिकताको अवसरमा वञ्चित हुन नहुने बताएका छन्। आज बैठकमा यस्तो बताउँदै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन परदेश एकको नामकरण सहमति जुटाउन बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख दीपकुमार भण्डारीले बोलाएको बैठक सहमति पुग्न नसके पनि सकारात्मक वातावरण बनेको नेताले बताएका छन्। बैठक सकारात्मक भयो फेरि बस्ने सहमति भएको छ। नेपाली काङ्ग्रेसको संसदीय दलका नेता राजीव कोइरालाले भनेका छन् प्रदेश सभा सचिवालयमा 3 घन्टा चलेको बैठकमा दलहरूले पुरानै अडान नछोडेको नेताले बताएका छन्। बैठकपछि मुख्यमन्त्री राजेन्द्र राईले सहमति हुने आशा व्यक्त गरेका छन्। आफ्नो अडानमा रहने पनि रहेर टुङ्गो लगाउन गाह्रो हुन्छ। मुख्यमन्त्री राईले भनेका छन् लजकता देखाएर बैठकलाई निरन्तर अघि बढाउनु पर्छ। उनले सहमतिमै भनेका छन् नामकरण टुङ्गाउन निरन्तर छलफल हुने उनले बताएका छन्। प्रतिस्पर्धामा भन्नुपर्दा धेरै प्रतिशत नाम टुङ्गिन्छ भन्ने विश्वास गर्ने खालको परिस्थिति सबैको छ। मुख्यमन्त्री राईले भनेका छन् हामी करिब मिल्ने स्थितिमा छौँ भन्दै बताएका छन्। नेकपा एमालेका नेता जीवन घिमिरेले नाम राख्ने विषयमा सबै दल सहमति भए पनि नामको विषयमा थप छलफल आवश्यक रहेको बताएका छन्। सबैले लजकता अप्नाउने सहमति छ। घिमिरेले भनेका छन् हामी बहु पहिचानमा जान तयार छौँ। सीमित जातिलाई भन्दा पनि सर्वमान्य रूपमा बहु पहिचानका आधारमा नाम राख्ने एमाले छलफलका लागि तयारी रहेको पनि बताएका छन्। किरात लिम्बूले दुई जातिलाई प्रतिनिधित्व गर्छ। घिमिरेले भनेका छन् नेकपा एमालेको बहु पहिचानको पक्षमा जान सक्छ। एमालेको प्रदेशको नाम कोशी प्रस्ताव गरेको बताउँदै आएका छन्। बैठकमा सहभागी एमालेका अर्का नेता कुमार कार्कीले कोशी बाहेक विकल्प पनि छलफल गर्न नरहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन सल्लाईमा एक महिला हत्या आरोपमा उनका श्रीमान सहित 3 जना पक्राउ परेका छन्। पर्सा गाउँपालिका एकी 20 वर्षीय निशा यादवको हत्याको आरोपमा उनका श्रीमान रमेश कुमार राई, ससुर राम पन्थ राय र देवर राजु यादव पक्राउ परेका छन्। गत जेठ 22 गते निशाको हत्या भएको थियो। छोरी हराएको भन्दै निशाका बुबा कैलास राईले जेठ 23 गते खोजीका लागि प्रहरीमा निवेदन दिएका थिए। तिनैजनाले निशाको हत्या गरेर घरदेखि करिब 4 किलोमिटर उत्तरतर्फ रहेको आफ्नै खेतमा खाल्टो खनेर निशाको लास पुरेको सल्लाईका प्रहरी नायक उपरीक्षक विजय यादवले जानकारी दिँदै आएका छन्। उनका अनुसार बयानको आधारमा गाडिएको स्थानमा 6 फिट गहिरो खाल्टो खन्दा लासको कङ्काल भेटिएको थियो। धान रोपेको खेतको आली छेउमा उक्त कङ्काल भेटिएको हो। उक्त ठाउँमा जलेको अवस्थामा जुटेको बोरा पराल रातो रङको साडीसहित कङ्काल फेला परेको छ। यद्यपि प्रहरीले हत्याको कारण खुलाएको छैन। निशा बेपत्ता हुनुभन्दा एक दिन अघि जेठ 22 गते घरमा झगडा भएको प्रहरीले जनाउँदै आएको छ। 3 जनालाई पक्राउ गरेको छ दर्शकबिन प्रहरीले। तिनैजनाले निशाको हत्या गरेर घरदेखि करिब 4 किलोमिटर उत्तरतर्फ रहेको आफ्नै खेतमा खाल्टो खनेर निशाको लास पुरेको सल्लाईका प्रहरी नायक उपरीक्षक विजय यादवले जानकारी दिँदै आएका छन्। उनका अनुसार बयानको आधारमा गाडिएको अवस्थामा 6 फिट गहिरो खाल्टो खन्दा लासको कङ्काल भेटिएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन गृह मन्त्री बालकृष्ण खालले नागरिकता विधेयक पास गर्न सिङ्गो सदन सहमति हुने विश्वास व्यक्त गरेका छन्। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता
नेपाल नागरिकता पहिले संशोधन विधेयक 2079 माथि संशोधनकर्ताहरूले राखेका प्रश्नको जवाब दिँदै मन्त्री खालले यस्तो बताएका हुन्। उनले भनेका छन्, संविधानमा राखेर प्रावधानलाई समेटेर नै नागरिकता विधेयक अघि बढाउन लागेको बताएका छन्। गृहमन्त्री खालले अहिले ल्याएको विधेयकको मूल आधारशील नै नेपाली आम र बुबा भएकाले नै नागरिकता पाउने गरेर विधेयक ल्याएको बताएका छन्। अहिले एन विधेयक बनाउँदा सरकार र सदनलाई पनि संविधानको प्रावधानका बारेमा उभिएर जानुपर्ने उसले गरिदियाउँदा दिनमा पनि संशोधन गर्ने गरेर अघि बढ्नुपर्ने बताएका छन्। गृहमन्त्री खालले नागरिकता विधेयक सबैले आवश्यक रहेको उल्लेख गर्दै वैवाहिक अङ्कितका लागि सबै सहमति गरेर नागरिकता विहीन नेपालीलाई नागरिकताको आधारमा दिनुपर्ने बताएका छन्। उनले नागरिकताका बारेमा समस्या समाधान गर्न सरकार छलफलका लागि तयार रहेको पनि उल्लेख गरेका छन्। गृहमन्त्री खालले वैवाहिक अङ्कित 7 वर्षको प्रावधानका कारण नै नागरिकता संशोधन विधेयक अघि बढ्न नसकेको भन्दै सबैले त्यसलाई संशोधन गर्ने प्रस्ताव फिर्ता लिउने बताएका छन्। गृहमन्त्री खालले दिनुभएको संविधान जारी भएपछि सदनमा यो विधेयक प्रवेश पाएको बताएका छन्। सदनमा राज्य व्यवस्था तथा सुशासन यो 22 महिला छलफल भयो। 22 महिनासम्म समितिका सदस्यहरूले छलफल गरेका थिए। संशोधन दर्ता गर्नेहरूको पनि आफ्नो राज्य रहेको बताएका छन्, तर निष्कर्ष दिन सकेका छैनन्। हामीसँग आवश्यक अभ्यास छैन, दुईपटक त हामीले संविधान सभाको चुनाव नै गऱ्यौँ, यसरी बनेको संविधानको दुईपटक सहमतिका साथ संशोधन प्रस्ताव राख्यौँ भन्दै बताएका छन्। अझै संशोधन गर्न सकिन्छ, माग गर्न सकिन्छ, यो विषयमा सिङ्गो सदन सहमति हुन सक्छ। नेपाल नागरिकता परिषद संशोधन विधेयक 2079 माथि 45 जनाले 94 बुद्धमा संशोधन प्रस्ताव गरेको बताएका छन्। दर्शक बिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा सार्वजनिक गर्न ढिलाइ भएको। राष्ट्रिय परीक्षा बोर्डले असार अन्तिम हप्ता नतिजा सार्वजनिक गर्ने पनि बताउँदै आएको, साउन पहिलो हप्तासम्म नतिजा दिने बताएको छ। माध्यमिक शिक्षा परीक्षाका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले साउन 10 गतेभित्र नतिजा प्रकाशन गर्ने बताएका छन्। अहिले हामी विद्यार्थीको नतिजालाई फिनिसिङ गर्ने काम गरिरहेका छौँ, अनलाइन खबरसँग भनेका छन्। बोर्डले 30 गते वैशाखको स्थानीय तह निर्वाचनमा शिक्षक र कर्मचारी व्यक्त हुँदा उत्तर पुस्तिका परीक्षा 10 दिन ढिलाइ भएको बताएका छन्। साथी दर्शकबिन यही साउन 10 गते आउने भन्दै बताएका छन्।